नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको ऐतिहासिक फैसला। राजीनामा नदिने प्रधानमन्त्रीको अडानले राजनीति नयाँ कोर्समा। स्थायित्वका लागि राज्यका निकायमा प्रहार नगर्न विज्ञको सुझाव। विद्यार्थीलाई मरणासन्न हुने गरी कुटपिट गर्ने कञ्चनपुरको बैजनाथ माविका प्रधान अध्यापक प्रहरी नियन्त्रणमा। शिक्षकले नै गरे प्रहरी दमनको विरोध। विद्यार्थीद्वारा कारबाहीको माग गर्दै आन्दोलन। गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू। नगरपालिकाबाट 250 बेरोजगारलाई रोजगारी। 5 योजनामा काम हुने। बागलुङको बुर्तिवाङ सहरलाई व्यवस्थित र नमुना सहर बनाइदै नयाँ सहर बनाउने गरी काम अघि बढाइँदै अवस्था सुधारिने भएपछि स्थानीय खुसी। र पाल्पाको पूर्व खोलाका सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर। प्रत्येक वडाको टोलमा एम्बुलेन्स पुर्याउन मोटर बाटो विस्तार। स्वास्थ्य संस्थामै सुत्केरी गराउनेलाई प्रोत्साहन रकम। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा रोपेको अन्योलको पटाक्षेप भइसकेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिएपछि ताजा जनादेशतिर लागेको भनिएको मुलुक पुनः प्रतिनिधि सभातिरै फर्किएको छ। अबको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक पनि बस्ने भएपछि देशमा देखिएका अहिलेका धेरै दृश्यहरू परिवर्तन हुने देखिएको छ। प्रधानमन्त्री र सरकारमा रहेका व्यक्ति मुलुक निर्वाचनमा जानेमा ढुक्क थिए भने प्रतिपक्षीहरू सशंकित थिए। अहिले प्रतिपक्षीहरू सर्वोच्च अदालतको जय जयकार गर्दै गर्दा सरकार भने थप रक्षात्मक अवस्थामा पुगेको छ। तर विघटनको बादसिटाले प्रदेश सरकारमा पनि ल्याएको अन्योललाई भने कसैले ध्यान दिएका छैनन् र नागरिकमा अब के हुन्छ भने अन्योल बढ्दै गएको छ। हेरौं एक रिपोर्ट।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने केपी ओली सरकारको निर्णयलाई बदर गरेर मुलुकमा विधिको शासन संवैधानिक सर्वोच्चतालाई मात्र स्थापित गरेको छैन, शक्ति पृथकीकरण सिद्धान्तको पनि रक्षा गरेको छ। सर्वोच्चले अकालमै जनप्रतिनिधिमूलक संस्थाको प्राणहरण गर्ने कार्यपालिकीय दुस्साहसलाई असफल बनाइदिएको छ। उपयुक्त बहुमतले जारी भएको आदेशको परिणामस्वरूप सङ्घीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको 6औं अधिवेशन 77/3/8 अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्नेमा उपयुक्त बहुमतले प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानि यो आदेश जारी भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई संसदको लागि आवश्यक व्यवस्था गराउनु। यसअघि 2051 सालमा नेकपाको अल्पमतको सरकारले गरेको प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय सर्वोच्च अदालतबाट बदर भएको थियो भने शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन राजाले विघटन गरेको प्रतिनिधि सभा जनआन्दोलनबाट पुनर्स्थापना भएको थियो। अदालतको आदेशसँगै पुनः एकपटक नजिर स्थापित भएको छ कि अब कुनै पनि राजनीतिक दलको सरकारले सनक्का भरमा विघटन गर्ने आँट, साहस र त्यो दुस्साहस गर्ने छैनन् र नेपालको संविधानमा प्रतिनिधि सभामा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान छैन। यसैले सर्वोच्च अदालतले प्रतिनिधि सभा भङ्ग गर्ने मन्त्री परिषदको सिफारिसमा र त्यसका आधारमा गरिएको निर्णय बदर गर्ने विश्वास धेरैले गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको आपसी किचलोका कारण प्रधानमन्त्री ओलीको पद धरापमा परेपछि उनले संसद भङ्ग गर्ने निर्णयमा पुगेको बताउँदै आएका छन्। तर यति हुँदा पनि प्रधानमन्त्री राजीनामा नदिई हालको राजनीतिक परिस्थितिमा खरो रूपमा अघि बढ्ने निर्णय लिएको स्वयं उनका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। अब के हुन्छ? संसद प्रतिनिधि सभाको बैठक बोलाउन प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले बैठक आह्वान गर्नुपर्छ। बैठक सर्वोच्च अदालतको आदेशअनुसार 13 दिनभित्रै आह्वान गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले राजीनामा नदिने बताउनुका कारण प्रतिनिधि सभाको बैठक बोलाएर विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिएको अवस्थामा उनी नेतृत्वको सरकारले निरन्तरता पाउनेछ। नेकपा संसदीय दलको बैठक अध्यक्षले बोलाउन सक्छन्। संसदीय दलमा फेरि संसदीय दलको नेताको लागि विश्वासको मत प्राप्त गर्न सके सरकारलाई निरन्तरता दिन सकिन्छ। तर पार्टीको संसदीय दलको नेता र संसदमा प्रधानमन्त्रीको लागि विश्वासको मत लिन सकेनन् र संसदीय दलको नेता भएनन् वा अविश्वासको प्रस्ताव सदनमा पास भए सदनले प्रधानमन्त्री पदबाट हटाउन सक्छ। यस्तो अवस्थामा नयाँ प्रधानमन्त्रीको खोजी सदनमा हुन्छ। संविधानको धारा 76 को प्रावधान अनुसार सरकार गठन प्रक्रिया हुन्छ। नेकपाको प्रचण्ड माधव समूहको बलले सरकार गठन हुन नसक्ने र जनता समाजवादी पार्टी जसपाले समर्थन गर्दा पनि बहुमत नपुग्ने हुँदा कांग्रेस निर्णायक हुने स्थिति छ। फेरि कांग्रेसको समर्थनमा नेकपाको ओली समूहले जसपालाई लिएर सरकार गठन गर्न पनि सक्छ। संसदमा बहुमतीय सरकार सहमतीय आधारमा पनि बन्न सकेन वा बाँकी रहेका अन्य विकल्पको आधारमा पनि सरकार बन्न सक्ने अवस्था भएन भने प्रतिनिधि सभाको निर्वाचन हुन्छ। संविधानको धारा 76 को 7 अनुसार विश्वासको मत लिन नसकेको वा बहुमत पुर्याएर सरकार गठन गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद प्रतिनिधि सभा भङ्ग गर्ने र धारा 85 को अनुसार 6 महिनाभित्र निर्वाचन गर्ने व्यवस्था गरिएको छ। यी भनेको अबको राजनीतिक परिदृश्यले बिस्तारै बताउँदै जाने विषय हुन्। उता वरिष्ठ अधिवक्ताहरू भने राजनीतिक दलले चाहेमा प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने बताउँछन्। संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकाले प्रधानमन्त्रीलाई कारबाही गर्ने सम्बन्धी अधिकार संविधानमा व्यवस्था भएको समेत उनीहरूको भनाइ छ। जुन ओज राख्नुपर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नुपर्ने हो त्यो संविधानको सम्मान राख्नु भएन। अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन उहाँले। प्रधानमन्त्रीको म यति कुरामा प्रष्ट छु, प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हुन्। विघटन त बदल हो, अझै पनि अन्तिम दिनसम्म प्रधानमन्त्री खान्छ। किन भन्दाखेरि यस्तो बेलामा चुनाव गर्ने भनेपछि त मैले ल्याएको चुनाव मलाई मात्रै भोट देऊ न भन्ने कुरा थियो नि यहाँ त। तर धेरैको प्रश्न विघटन गर्ने निर्णय लगतै प्रदेश सरकारमा पनि मडारिएको बादलबारी प्रश्न भने जिउका तिउ छ। विघटनको पक्ष लिएको भन्दै प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। बागमती प्रदेशमा पनि अवस्था उस्तै छ। यस्तो अवस्थामा यसलाई पुरानै सिराबाट सुरु गर्ने पर्ने धारणा पनि आउन थालेको छ। हिजो भर्खर
संसद पुर्याइ सक्न भएको छ। त्यसले के भन्छ भने न्याय अहिले पनि न्याय मरेको छैन भनेर नजिर कायम बनेको छ र अब आउने दिनहरूमा पनि जसरी अब अहिले कि प्रदेश विघटन गर्ने अब स्थानीय तहलाई विघटन गरिदिने यस्तो निराशाका भुँडीहरू जुन छाइरहेको थियो राज्यको तर्फबाट त्यो निकै नै अहिले पनि अझैसम्म पनि त्यो भुँडीहरू हटिसकेको अवस्था छैन। त्यही भएर यो सबैलाई अब राजनीतिक सहमतिको आधारमा त्यसलाई अगाडि बढाउनुपर्छ अनि मात्र मलाई लाग्छ एकदम देश अब स्थिर अवस्थामा आउँछ होला। प्रदेश 1 मा कांग्रेसले तटस्थ बसिदिने आशा मुख्यमन्त्रीले गरेका छन्। बागमती प्रदेशका दृश्य अझै सफा हुन सकेको छैन। यस्तो अवस्थामा केन्द्रको राजनीतिको असरले मडारिएको कालो बादल गर्जिने सम्भावना कायम छ। उता प्रत्यक्ष रूपमा स्थानीय सरकारमा असर नपरे पनि अझै कायम रहेको नेकपा भित्रको विवादले असर निरन्तर गरिरहनेछ। तर हरेक विषयको असर कस्तो पर्ला भन्ने आंकलन अहिले गर्नु मूर्खता हुनेछ। पुनर्स्थापनापछि राजनीतिले लिने मोडले नै बाँकी अवस्था बिस्तारै छुटिएला। अहिलेलाई यतिसम्म भन्न सकिन्छ एउटा अस्थिरताबाट देश जोगिएको छ। अब अस्थिरता पक्षधरलाई सिद्ध्याउने नाममा राज्यका निकाय र संयन्त्रमाथि एकपछि अर्को प्रहार नहुने सुनिश्चितता जिम्मेवार राजनीतिक दलबाट हुनै पर्नेछ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले प्रतिनिधि सभा पुनर्स्थापनापछि देश स्थिरतातर्फ गयो वा गएन, तपाईलाई के लाग्छ भनेर गुल्मी, झापा र डडेलधुरावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। आगामी दिनमा यो फैसलाले देशलाई संविधानको बाटोमा हिँड्नमा चाहिँ सहयोग पुर्याउँछ र कुनै पनि कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई गैर संवैधानिक काम गर्नका लागि चाहिँ निरुत्साहित चाहिँ निश्चय पनि यो फैसलाले गर्नेछ। राम्रो जाला राम्रो गर्ला नेताहरूले भने हामीलाई आश त्यही छ। अब आउने नेताहरूले राम्रोसँग गर्लान्, खिचा चाहिँ नगर्लान्। प्रतिनिधि सभा विघटन संविधानमाथिको हस्तक्षेप थियो। यो आयामले सुरुवात पायो भने संविधानमाथि बारम्बार आक्रमण भइरहन्छ र मुलुक अस्थिरतातर्फ धकेलिन्छ भन्ने सबैको अनुमान थियो। सर्वोच्च अदालतको हिजोको संसद पुनर्स्थापनाको निर्णयले संविधानको स्थायित्व र रक्षा गरेको छ। यो जुन सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ, यसले जुन एउटा अँध्यारो सुरुङतर्फ देश जाने सम्भावना थियो त्यहाँबाट केही हदसम्म पार पाएको छ र यसले अझै अहिलेकै ठ्याक्कै यो अवस्थामा त अझै हुन सक्ने सम्भावना छैन, तर पनि यो प्रक्रियागत रूपबाट अगाडि बढिराखेको छ र देशमा कमसेकम हजारौँ शहीदहरूले हजारौँ मान्छेको मिहिनेत पसिनाबाट एउटा व्यवस्था प्रणाली स्थापित भएको थियो। त्यो व्यवस्था प्रणालीमाथि प्रधानमन्त्रीले धावा बोलेका थिए। सम्मानीय अदालतको निर्णयले व्यवस्था प्रणाली जोगिएको छ र यसका लागि सम्मानीय अदालतलाई धेरै धेरै धन्यवाद। स्थिरतातिर पनि जान्छ अनि साथसाथै सबैभन्दा ठुलो कुरा अहिले जो संविधानमाथि जो आक्रमण भएको थियो त्यो चाहिँ नि त्यसको उपचार भएको छ, संविधान लिगमा जान्छ। सर्वोच्च अदालतको फैसला पश्चात चाहिँ देशले एक किसिमको त्यो राजनीतिक करेक्सन त भएको छ, संविधानलाई ट्र्याकमा ल्याउने काम त भएको छ। तर अब भोलिका दिनमा फेरि पनि यो स्थिर सरकार बन्ला, देश स्थायित्वतर्फ जाला भन्ने कुरामा चाहिँ मलाई शङ्कै लाग्छ। आजको दिनमा संसद पुनर्स्थापना भइरहँदाखेरि स्थिरताभन्दा अस्थिरता ल्याएको जस्तो लाग्छ। किनभने 2/3 सरकार त 5 वर्ष नपुगी परिवर्तन हुने देखिँदाखेरि अबको सरकार त कुन बेला ढल्छ के थाहा हुन्छ र। स्थिरतातिर जाने सम्भावना कमै छ। देशमा हिजोको सरकारले जुन शान्ति सुव्यवस्था ल्याउँछ, जनतामा स्थिर सरकार बनेर चाहिँ धेरै विकासहरू हुन्छ भन्ने हामीमा आशा थियो। त्यो आशालाई निराशामा रूपान्तरित गरेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको ऐतिहासिक फैसला। राजीनामा नदिने प्रधानमन्त्रीको अडानले राजनीति नयाँ कोर्समा। स्थायित्वका लागि राज्यका निकायमा प्रहार नगर्न विज्ञको सुझाव। विद्यार्थीलाई मरणासन्न हुने गरी कुटपिट गर्ने कञ्चनपुरको बैजनाथ माविका प्रधान अध्यापक प्रहरी नियन्त्रणमा। शिक्षकले नै गरे प्रहरी दमनको विरोध। विद्यार्थीद्वारा कारबाहीको माग गर्दै आन्दोलन।
गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू। नगरपालिकाबाट 250 बेरोजगारलाई रोजगारी। 5 योजनामा काम हुने। बागलुङको बुर्तिवाङ सहरलाई व्यवस्थित र नमुना सहर बनाइँदै नयाँ सहर बनाउने गरी काम अघि बढाइँदै अवस्था सुधारिने भएपछि स्थानीय खुसी। र पाल्पाको पूर्व खोलाका सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर। प्रत्येक वडाको टोलमा एम्बुलेन्स पुर्याउन मोटर बाटो विस्तार। स्वास्थ्य संस्थामै सुत्केरी गराउनेलाई प्रोत्साहन रकम। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बेला बखत संसारभरबाट शिक्षकले विद्यार्थीलाई पिटेका घटनाहरू सार्वजनिक भइरहन्छन्। यसले के देखाउँछ भने विश्वभर बालबालिका विद्यालयबाट सिकाइसँगै पिटाई खाएर घर फर्कन बाध्य छन्। युनिसेफले जारी गरेको रिपोर्ट अनुसार संसारभर 13 देखि 15 वर्ष उमेर समूहका करिब आधा अर्थात् 15 करोड बालबालिका हिंसाको अनुभव गर्छन्। सिकाइका विभिन्न माध्यमहरू भए तापनि अझै पनि विद्यालयमा शारीरिक एवं मानसिक सजाय दिने समस्या छ। यस्तै समस्याबाट एक विद्यार्थी अस्पताल भर्ना भएकी छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापकले विद्यार्थीले खेलकुद नखेलेको भन्दै पिटेकाले छात्रा घाइते हुँदै अस्पतालको शय्यामा पल्टिएकी छन् भने प्रधानाध्यापक प्रहरी नियन्त्रणमा छन्। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कञ्चनपुरमा शिक्षकको कुटाईबाट घाइते एक विद्यार्थी अस्पताल भर्ना भएकी छिन्। कुटपिटमा संलग्न कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 स्थित बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापक खड्गसिंह विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तपाईले देखिरहनु भएको नारा जुलुस गर्ने विद्यार्थी कञ्चनपुरको बैजनाथ सिद्धनाथ माविका हुन्। भीमदत्त नगरपालिका वडा नम्बर 9 स्थित बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापक विष्टले कक्षा 9 मा अध्ययनरत मनिषा नाथलाई निर्घात कुटपिट गरेपछि विद्यार्थी यसरी विरोधमा उत्रिएका हुन्। उनीहरूले प्रधानाध्यापक विष्टलाई कारबाही गर्न र पठन पाठन सञ्चालन गर्न माग गरेका छन्। यता मनिषालाई कुटपिट गर्ने प्रधानाध्यापकलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा शिक्षकले पठन पाठन ठप्प पारेका छन्। त्यसैले पीडितले न्याय पाउनुपर्ने र स्कुल खुल्नुपर्ने विद्यार्थीको माग छ। कबड्डी खेल्न नमानेको भन्दै प्रधानाध्यापकले कुट्दा मनिषा अस्पताल नै भर्ना हुन पुगेकी हुन्। टाउको र हातमा चोट लागेकी मनिषालाई महाकाली अस्पतालबाट थप उपचारका लागि धनगढी अस्पतालमा पुर्याइएको छ। प्रधानाध्यापकले विद्यार्थीलाई मात्र होइन अभिभावकलाई पनि तनाव दिने गरेको खुलेको छ। यता अभिभावकले पनि प्रधानाध्यापकले आफ्नो सन्तानलाई सानो निहुमा निर्घात कुटपिट गरेको भन्दै हदैसम्मको कारबाहीको माग गरेका छन्। कबड्डी खेल्नु पर्यो भन्ने छ, त्यसले भने सर म जान्दैन पनि कहिले खेल्या पनि छैन, म आउँदैन भनेको चाहिँ किन नखेल्नु भनेर त्यो लट्ठी लिएछ। अब मैले आफूले देखेन जब बेहोस अवस्थामा बच्चाहरूले घर पुर्याएर स्कुलका विद्यार्थी र टिचरलाई मैले केही टिचरहरूलाई सम्पर्क गरेँ। उनले भने हामीले बचाउन सकेन। त्यसले अब हान्दा हामी गएपछि हामीलाई पनि कुट्ने भयो, हामीले बचाउन सकेन के गर्ने भनेर त्यो टाउको
बचाउनलाई हात हानेर चाहिँ त्यो पछि हात पनि त्यो हिंसाहरूले उठ्यो। यता विद्यार्थी नेताले पनि शिक्षकलाई कारबाही नगरे आन्दोलनको आँधीबेरी समेत आउने चेतावनी दिएका छन्। कुन तरिकाले पढाइराख्नु भएको छ, कुन तरिकाले उहाँलाई फिजिकल पनिसमेन्टहरू दिइराख्नु भएको छ, त्यो विषयवस्तु व्यापक रूपमा आएको छ। त्यही भएर उहाँलाई जति सकिन्छ चाँडोभन्दा चाँडो कारबाही गर्नुपर्छ। यदि कारबाही गरेन भने अन्यराष्ट्रले यसको विषयवस्तुलाई अगाडि बढाएर उहाँहरूलाई कुन कारबाही, भौतिक कारबाही गर्नुपर्ने भौतिक कारबाही गर्नु भने अब अन्यराष्ट्र अगाडि पछाडि हट्नेवाला छैन। विद्यालयले पटक पटक यस किसिमका घटना गरिरहेको नगरपालिकाको आरोप छ। शिक्षकबाट हुने यस किसिमका गतिविधिको अनुसन्धान गरेर कारबाही गर्ने नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्षको भनाइ छ। कुट्ने काम चाहिँ गर्नु नराम्रो हो। उहाँले त्यसलाई मतलब कि क्षमा याचनामा गर्नुपर्ने र त्यस्ता काम अबदेखि नगर्नुपर्ने हो। विगतमा पनि त्यस्ता कुराहरू थुप्रै आएका छन्। थुप्रै विद्यार्थीहरूको विगतमै त्यस्ता गतिविधि भएका, त्यसरी कुटाइ गरेर कुट्ने गर्ने त्यो प्रक्रिया उहाँले त्यसलाई अझै पनि सुधार गर्नुभएको छैन। त्यसको लागि पनि मैले पनि केही पहल गर्न सकिन्छ भने हामीले त्यो पहल गर्छौँ। मनिषालाई कुटपिट गरेपछि प्रधानाध्यापक प्रहरी नियन्त्रणमा छन् भने यता शिक्षकबाटै विद्यालय बन्द भएको छ। गृह कार्य नगरेको, कम नम्बर ल्याएको भन्दै शिक्षकले विद्यार्थी कुट्ने क्रम रोकिएको छैन। यस्तो घटनामा संलग्नलाई कारबाही गरेर तत्काल सुरु गर्नुपर्नेतर्फ सरकारवाला सबैको ध्यान जान आवश्यक छ। गुल्मीमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका बजेटबाट विकासका कामले तीव्रता पाएका छन्। जिल्लाका स्थानीय तहमा यस कार्यक्रमबाट हेलिप्याड निर्माणदेखि सडक सुधारसम्मका कामहरू भएका छन्। सरकारले बेरोजगार युवाहरूलाई न्यूनतम रोजगारी दिने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। गुल्मीबाट पालिका खबरदाता टोपलाल रियालको एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको सञ्चालन गरेको छ। न्यूनतम रोजगार सिर्जना गर्ने सरकारको योजना अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत रेसुङ्गा नगरपालिकाले सबै वडामा श्रमिकलाई परिचालन गरेको छ। पहिलो हेलमेट र ज्याकेट लगाएका व्यक्ति औजार बोकेर निर्माणको काममा खटिँदा गाउँ गाउँमा विकासको जागरण फैलिएको छ। कोभिड-19 को कारण रोजगारी गुमेका र न्यूनतम आय भएका विपन्न परिवारले 100 दिन बराबरको रोजगारी पाएका छन्। घरमै बेरोजगार बस्न भन्दा केही समय भए पनि काम पाएकोमा उनीहरू खुसी छन्। एकदमै पहिला घरमै थियौँ, फेरि अब थोरै आफ्नो गाउँ गएपछि कोही बाटो बनाऊँ भन्दै अब यसो लाग्यो। अहिले पाउँदा अब ठिकै छ, राम्रो लाग्छ। अहिले घरमा बसेर अब कामदाम पनि छैन, यत्तिकै घर बसेर घर काम छैन। यताउति काममा गयो पैसा दिने, यताउति अहिले बल्ल यहाँ अब ओडाले भनेर यता आइएको काममा खुसी छौँ हामी त अहिलेको लागि त। घर खाली बस्नुभन्दा त रोजगारमा जाति भयो, काम त बताउनु भनेको त्यही मजदुरको मतलब त्यही होला, बाटो कोदाली खट्ने त्यो सकिन्छ काम देश खुसी हुनुहुन्छ। रेसुङ्गा नगरपालिकाले आह्वान गरेको सूचनामा 2000 बढीले फारम भरेका थिए। मन्त्रालयकै निर्देशिका अनुसार 241 जनाले 100 दिनको रोजगारी पाएका छन्। 14वटै वडामा कामको बाँडफाट नगरपालिकाले गरिसकेको छ। नगरले खटाएको 100 दिन काम गरेपछि एकजनाले करिब 51,000 रुपियाँ पाउनेछन्। उहाँहरूलाई 100 दिन पुराको ओडामा काम लगाउने, जस्तै ओडामा विभिन्न सडकहरू अस्तव्यस्त भएका हुन्छन्, नालीहरू बन्द भएका हुन्छन्, कतै त्यहाँनिर ढुङ्गाहरू हुन्छ, हरेक कुराहरूमा 100 दिन काम लगाएर 100 दिनको पैसा करिब 51,000 दाम उहाँहरूले पाउनुहुन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी नभएको चर्चा एकातिर छ, तर जिल्लाका केही स्थानीय तहले सडक, हेलिप्याड निर्माण, सिडी र धारा पँधेरा निर्माण लगायतका निकै प्रशंसनीय काम गरिरहेका छन्। कार्यक्रमले एकातिर विकास निर्माणसँगै बेरोजगार र आर्थिक स्थिति कमजोर भएका विपन्न परिवारलाई माथि उकास्न मद्दत पुग्ने देखिन्छ, जसलाई थप प्रभावकारी बनाउन विशेष 5 योजना छनौट गरिएको छ। 5वटा योजना प्रत्येक वडाले छानेको छ। जस्तै कसैले चाहिँ उद्यान निर्माण गर्ने छ, कसैको मुहान संरक्षण गर्ने छ, कसैको चाहिँ रोड मेन्टेनेन्समा छ, कसैको नाली र जालीमा छ र चाहिँ यस्तै किसिमका योजनाहरू प्रत्येक वार्डमा सिलेक्सन भएका छन्। त्यो सिलेक्टेड योजनामा प्राविधिकले इस्टिमेट गरेर चाहिँ काम सुचारू हुनेछ। स्थानीय तहले आफ्ना योजनासँगै प्रदेश र सङ्घीय सरकारका कार्यक्रम र योजना पनि बस्ती स्तरमा सञ्चालन गरिरहेको छ, तर उपयुक्त जनशक्ति नभएका कारण सबै योजनाको प्रभावकारी कार्यान्वयन र अनुगमन गर्न स्थानीय तहलाई मुस्किल परिरहेको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ झापाको बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेल। उहाँसँग पालिकाले जंगली हात्ती र नदी कटानमा देखाएको सक्रियता, पालिकाको पूर्वाधार विकासमा गरेका काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। मैले सुरु गर्न चाहे अध्यक्षज्यू, झापाको सुगम र दुर्गम दुवै भूभाग समेटिएको पालिकाको नेतृत्व गरिरहनु भएको छ। यहाँ मूलतः दुईवटा समस्या छन्, एउटा जंगली हात्ती नियन्त्रण र अर्को नदी कटान। यी दुई समस्या समाधानमा पालिकाले के गरिरहेको छ भनिदिनुस् न। यही हाम्रो चाहिँ स्थानीय जंगलमा चाहिँ 3वटा हात्ती छन्। हजुर। ती 3वटा हात्ती दुईटा एक ठाउँमा हिँड्छन्, एउटा जंगलै हिँड्छ र यिनीहरूले अहिले हामीहरूलाई लगभग हामीहरूको 2 महिना होइन 2.5 महिना जस्तो भयो। अहिले लगातार हाम्रो चाहिँ घरमा आउने, घर भत्काउने, त्यहाँबाट चाहिँ भत्काएर त्यहाँ घरमा राखेका चाहिँ धान चामल मकैहरू खाने, मकैका जुत्ता त कहीँ राख्ने के छ, पक्का घर पनि फुटाएर खाइरहेको अवस्था छ हामीहरूको। हजुर। र हामीहरूले डिभिजन वन कार्यालय झापालाई हामीले गऱ्यौँ। उहाँहरूले राति खेद्नलाई मान्छे पनि पठाउनु भयो, गाडीसहित उहाँहरूको चाहिँ सुरक्षाकर्मीहरूलाई नि पठाउनु भयो। त्यसले फेर्दा पनि अब हामीलाई के छ भने गोली हान्ने आदेश छैन र गोली हान्नु पनि हुँदैन। तर्साउनलाई पनि त्यसलाई चाहिँ फायरिङ गरेर तर्सियो भनेदेखि फायरिङ गर्यो भने त्यो बारुदको गन्धले भाग्दो रहेछ। त्यो पनि गरौँ न भन्दा त्यो पनि गर्ने चाहिँ अनुमति दिएको रहेनछ वनलाई, जिल्ला वन के अरे वनलाई, डिभिजन वन कार्यालय झापालाई। अनि त्यो क्रममा चाहिँ अब हामीहरूले साइरन बजाएर अनिखेर लाइट बालेर हामीले खेदाउने काम, अनिखेर हामीले स्थानीय सरकारले नै अहिले हामीले चाहिँ पटका भनेर एउटा जगमग भन्ने पड्का हुन्छ इन्डियाबाटै आउने, त्यो पड्का हामीले खरिद गरेर ल्याएर चाहिँ राखेका छौँ। र त्यो पड्काउँदाखेरि त्यसको बारुदको गन्ध आउँछ। त्यो आउँदाखेरि अलिकति घर छोडेर तिनीहरू लाखापाखा राख्ने काम चाहिँ हुन्छ। र त्यो ठुलो आवाज आउने साइरन हामीले चाहिँ गाडीमा फिट गरिदिएका छौँ। र गाडीलाई हामीले तेल हालिदिएका छौँ। तेल हालेर उहाँहरूलाई चाहिँ अब हात्तीको चाहिँ आउने बित्तिकै उहाँहरूको नम्बर दिएको छ हामीहरूले स्थानीय जनताहरूलाई। र त्यो उहाँहरूले चाहिँ नम्बरबाट फोन गरेपछि कहाँ हो भनेपछि फलान ठाउँ भनेपछि त्यहाँनिर उहाँहरू जानुहुन्छ र त्यसरी हामीले अहिले खेदिरहेको अवस्था छ। धपाउने मात्रै हो, हामीले खेद्नु के हुनु, धपाउने काम गरेछौँ। यो अर्को नदी कटानको समस्यालाई चाहिँ के गरिरहनु भएको छ त यहाँले? जनताको तटबन्धले अहिले 2 करोड मात्रै छुट्याएको छ। हेर्नुहोस् यति लामो के अरे ऊ छ, यत्रो ठुलो क्षति गरेछ, करोडले के हुन्छ, कति चाहिँ त्यसले चाहिँ हामीले चाहिँ के अरे बाँध लाउने त्यो अवस्था छ। र यसपालि मात्रै हामीहरूको पहिलोचोटि बुद्ध शान्तिमा अहिले पहिलोचोटि चुरे संरक्षणले चाहिँ हामीहरूलाई 80 लाख रुपियाँ दिएको छ। र हाम्रो हडिया खोला अनि हाम्रो चाहिँ निन्दा खोला हाम्रो थोरै मात्रै भूभाग पर्छ, त्यहाँ 2 ठाउँमा चाहिँ अहिले 40-40 लाख बाँडेर 2 ठाउँमा अहिले तटबन्धन हुँदैछ। र अहिले अन्तबाट चाहिँ हामीलाई त्यस्तो आएको छैन। प्रदेश सरकारले 40 लाख चाहिँ दिएको छ त्यो टिमाई खोलामा लाउन भनेर, अरू भनेको हामीले स्थानीय सरकारले नै त्यो हामीहरूले चाहिँ रोकथाम गरिरहेको। हजुर अध्यक्षज्यू, निकै धेरै सामुदायिक वन भएको क्षेत्र पनि हो पालिका। पूर्वाधार विकासमा वनका उपभोक्ता आफै सक्रिय भएर लागेको देखिए तापनि जंगल संरक्षणमा भने खासै ध्यान नदिएको गुनासो सुनिन्छ। यो समस्या समाधानमा चाहिँ पालिकाले के गर्दैछ भनिदिनुस् न। जङ्गल त छ होइन, वनहरू छन्, तर वनमा त्यति आम्दानी हुने खालको वन छैन। हामीहरूले अब ठुल्ठुला रुखहरू पहिले नै काटेर लगिसकेको अवस्था छ र त्यस्तो ठुला रुखहरू पनि छैन हामीसँग। र हामीले त्यसलाई चाहिँ वनबाट आम्दानी हुने भने त्यही हामीले काठहरू बेच्यौँ भने आम्दानी हुने हो, र धेरै पर्याप्त रूपमा छैन र थोरै मात्रै छ। स्थानीय ठाउँमै ती उहाँहरूले चाहिँ स्कुलहरूलाई, बाटोहरूलाई उनीहरूलाई त्यहाँ लगाएर चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ, त्यस्तो ठुलो रकम छैन। हजुर, म अर्को अलिकति फरक विषयमा प्रवेश गर्न चाहे। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटबाट पूर्वाधार विकासका काम भयो भनियो, तर पालिकावासीको आरोप छ बाटोको झार उखेलेर रकम बाँडियो, त्यो पनि पहुँचको भरमा। आरोप हो कि ठोस काम पनि भयो अध्यक्षज्यू? जस्तो प्रधानमन्त्री रोजगारको पैसा हामीहरूलाई पनि यसपालि आएको छ, लगभग हाम्रो 97 लाख होला। तर यसपालि सरकारले के गरेछ भने सामग्री कुनै पनि सामग्री खरिद गर्न नपाउने, सबै रोजगारमै पैसा दिने भन्नुभएको छ। अब हामीले रोजगार लाउने कहाँ, जुन झाडु उखेलेर पैसा लग्यो भन्ने कुरा आइरहेछ, यो चाहिँ साँच्चै कुरा त्यही भइरहेछ। कमसे कम हामीहरूलाई केही रकममा पहिले 25% 25,000 सामग्री खरिद गर्न पाउने भनेको थियो। यसपालि त सबै काटेर
जम्मै अहिले यो कोभिडले गर्दाखेरि उहाँहरूले रोजगार पाउनु भएको छैन, त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ रोजगार दिने भन्नु। रोजगार त दिने है, उहाँहरूलाई चाहिँ हामीले 97 लाखको हामीले कहाँ चाहिँ काम लगेर लाउने त, अप्ठ्यारो यसमा छ। अन्तिममा मैले यो अवधिमा पालिकाको पूर्वाधार, कृषि, स्वास्थ्य र शिक्षाका क्षेत्रमा देखिने गरी गर्नुभएको काम केही छन् भने बताइदिनुहोस् न। शिक्षा र स्वास्थ्यमा भन्ने चाहिँ स्वास्थ्यमा हाम्रा 7वटा वार्ड छन्, हाम्रो गाउँपालिका हो, 7वटा वार्ड छन्। हाम्रो 7वटै वार्डमा स्वास्थ्य इकाइहरू हामीले खोलेका छौँ र हामीले अहिले बुद्ध शान्ति अस्पताल भनेर हामीहरूले चाहिँ अस्पताल पनि हामीले 5 बेडको चाहिँ हामीले गाउँपालिकाले नै स्वीकृति गरेर हामीले सञ्चालनमा ल्याइरहेको छ। यसपालि मात्रै पालिकाले हामीले 11 लाख रुपियाँ राखेर चाहिँ सबै गरिब दुखी असहाय जनताहरूको जसको चाहिँ क्षमता छैन उहाँहरूले चाहिँ स्वास्थ्य बिमा गर्ने, उहाँहरूलाई हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ। शिक्षा क्षेत्रमा पनि अहिले हामीले पालिकाभरि 16वटा चाहिँ सरकारी स्कुलहरू छन्। अहिले हामीले सबै स्कुललाई व्यवस्थित बनाएर अनि शिक्षाको गुणस्तर चाहिँ कसरी चाहिँ शिक्षाको गुणस्तर चाहिँ राम्रो हुन्छ भनेर त्यतातिर लागेका छौँ र हाम्रो अहिले शिक्षा शाखाले त्यसमा लागेर अगाडि बढिरहेको छ र हाम्रो स्थानीय पाठ्यक्रम पनि हाम्रो तयारी हुँदैछ। कृषिमा हामीले कृषकहरूलाई हामीले टोनेलदेखि लिएर त्यसमा चाहिँ जोत्ने हलोदेखि लिएर सबै उपकरण उपलब्ध गराएर अनिखेर रासायनिक मललाई चाहिँ हटाएर हामीले अर्ग्यानिक मलहरूलाई चाहिँ प्रयोगमा ल्याउने भनेर चाहिँ हामीले अर्ग्यानिक मल बनाउनेदेखि लिएर खरिद गर्ने पनि हामीले चाहिँ अर्ग्यानिक मल खरिद गरेर दिने गरेर चाहिँ हामीले अहिले धेरै नै राम्रो भयो अहिले कृषिमा। हजुर, हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँहरूलाई पनि धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको ऐतिहासिक फैसला, राजीनामा नदिने प्रधानमन्त्रीको अडानले राजनीति नयाँ कोर्समा, स्थायित्वका लागि राज्यका निकायमा प्रहार नगर्न विज्ञको सुझाव। विद्यार्थीलाई मरणासन्न हुने गरी कुटपिट गर्ने कञ्चनपुरको बैजनाथ माविका प्रधानाध्यापक प्रहरी नियन्त्रणमा, शिक्षकले नै गरे प्रहरी दमनको विरोध, विद्यार्थीद्वारा कारबाहीको माग गर्दै आन्दोलन। गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू, नगरपालिकाबाट 250 बेरोजगारलाई रोजगारी, 5 योजनामा काम हुने। बागलुङको बुर्तिवाङ सहरलाई व्यवस्थित र नमुना सहर बनाइँदै नयाँ सहर बनाउने गरी काम अघि बढाइँदै अवस्था सुधारिने भएपछि स्थानीय खुसी। र पाल्पाको पूर्व खोलाका सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर, प्रत्येक वडाको टोलमा एम्बुलेन्स पुर्याउन मोटर बाटो विस्तार, स्वास्थ्य संस्थामै सुत्केरी गराउनेलाई प्रोत्साहन रकम। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। सरकारले थालेको देशका 10 सहरलाई नमुना सहर बनाउने अवधारणा अन्तर्गत बागलुङको दोस्रो व्यापारिक केन्द्र बुर्तिवाङ नमुना सहरले पछिल्लो समय विकासमा गति लिएको छ। 2069 सालदेखि नमुना सहर निर्माण अभियान थालिएको बुर्तिवाङ सहरलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउँदै निकट भविष्यमा 1 लाख जनसङ्ख्या बस्ती यसै सहरमा बस्न मिल्ने र विकासका सबै सूचकहरू यसै बजारमा उपलब्ध गराउने अवधारणाका साथ
काम भइरहेको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। तीव्र बसाई सराईको दर बढ्दै गएपछि ग्रामीण सहर सुनसान बन्ने अवस्थामा सरकारले मध्य पहाडी लोकमार्ग आसपास पर्ने विभिन्न 10 सहरलाई नमुना सहर बनाउने अभियानमा जुटिरहेको छ। नयाँ सहर आयोजनाले काम सुरु गरेको 8 वर्ष पुगे पनि सुरुवाती चरणदेखि सुस्त गतिमा काम गरिरहेको आयोजनाले यस वर्ष बजार क्षेत्रमा ढल व्यवस्थापन, सडक ढलान, आयोजनाको कार्यालय निर्माण लगायतका 60% काम सम्पन्न गरेको छ। यो बजारमा त अहिलेसम्म हाल यसो हेर्ने हो भने बजारको एरियामा त हेर्ने हो भने त लगभग तपाईँको 60% जति ढलानको नालीको त बढी नै भइसकेको छ। तर चाहिँ ढलानको काम जति 60% अब 40% गऱ्यो भने बजारको सबै बाटोहरू सिद्धिन्छ। लामो समयदेखि अलपत्र परेको साना सहरी आयोजना स्थानीय सरकार आएपछि सहमति र सहकार्यका आधारमा काम अगाडि बढिरहेको छ। जुन म आफू जनप्रतिनिधि भएर मेयर बनेर आइसकेपछि यसलाई अलि सिस्टममा ढाल्न लाएर हामीले वास्तविकमा अहिलेसम्म नयाँ सहरीको धेरै काम अगाडि बढाएका छौँ। यो बजार करिब अब लगभग सबै आरसिसी ढलान गरिसकेका छौँ। अब रहेको बाँकी पनि अब टेन्डर भइसकेछ, त्यो पनि सबै हामी आरसिसी ढलान गरेका छौँ। विभिन्न ठाउँमा धेरै ठाउँमा हामी ढलको निर्माण पनि गरिरहेका छौँ। आयोजनाले बुर्तिवाङ बसपार्क निर्माणका लागि जग्गा खरिद, बजार आसपासका क्षेत्रमा सडक निर्माण र ढलान, सडकमा सौर्य बत्ती जडान लगायतका काम गरिरहेको छ। अव्यवस्थित बन्दै गएको बजार क्षेत्रलाई नयाँ सहर आयोजनाले सडक र ढल व्यवस्थापन गर्दै गएसँगै बुर्तिवाङ बजार आकर्षक देखिन थालेको छ। प्रसव पीडा कस्तो हुन्छ सायद सुत्केरी भएकालाई थाहा होला, अझ गाउँघरतिर सुत्केरी भएकालाई पक्कै पनि थाहा होला। व्यथा लाग्दा कसरी अस्पताल लगिन्छ भनेर कि त स्ट्रेचरमा राखेर 3 घण्टा लगाएर अस्पताल पुर्याइन्थ्यो कि त 1.5 घण्टा लगाएर गाडीमा राखेर लगिन्थ्यो। तर यो सम्मको पीडा भोगेकाबाट सिक्दै अभावलाई शक्तिमा बदल्न अहिले स्थानीय सरकारले गाउँ गाउँमै स्वास्थ्य संस्था मार्फत प्रसुति सेवा दिन थालेका छन्। पाल्पाको पूर्व खोला पुगेर पालिका खबरदाता सुनिल कार्कीले तयार पारेको यो रिपोर्ट। इहुन पाल्पाको पूर्व खोला गाउँपालिका वडा नम्बर 3 पानी डाँडाकी लीला कान्ति झापरलुक। यिनी अहिले खुसी छिन्। खुसी हुनुको कारण अरू केही होइन, घर नजिकैको स्वास्थ्य संस्थामा सेवा लिन पाएको सुविधा हो। लीलाको गर्भ रहेदेखि नै एउटै चिन्ता थियो, कतै अरूले जस्तै स्ट्रेचरमा बसेर सुत्केरी हुनुपर्ने हो कि भन्ने। तर उनको यो चिन्ता समाधान भएको छ। उनको पाएक पर्ने घर नजिकैको रिङ्ग नेरेह स्वास्थ्य चौकीमा प्रसुति सेवा पाउने भएसँगै उनी दङ्ग छिन्। पछिल्लो 2 वर्ष यता पूर्व खोलावासीको यो समस्या अन्त्य हुन थालेको छ। सर म्याडमहरू घरमै आइदिनु भए राम्रोसँग यसो प्रेसर चेक गर्ने अनि सबै राम्रो नराम्रो के हो भनेर सोध्नुहुन्छ। टान्सिन मिसनमा जानुहुन्थ्यो, अहिले हामीलाई राम्रो छ, टान्सिन पुग्न पर्दैन। पाल्पाको पूर्व खोला गाउँपालिकाका सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। 45 देखि 50 किलोमिटर टाढाबाट सदरमुकाम तानसेनको अस्पतालमा आउनुपर्ने बाध्यतालाई अन्त्य गरी गाउँठाउँमै सुत्केरी सेवा उपलब्ध गराउन बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको हो। गाउँपालिकाको 6वटै स्वास्थ्य चौकी बिरकोट, रिङ्गनेरह, सिलुवा, जाल्पा, देवीनगर र हेकलाङ्ग स्वास्थ्य चौकीमा 2 वर्ष अघिदेखि नै बर्थिङ सेन्टर सञ्चालनमा छ। हेकलाङ्ग र रिङ्गनेरह बाहेक बाँकी सबैमा ल्याब सेवा समेत थपिएको छ। र शिशुहरू पनि अकालमै ज्यान गइरहेको अवस्था देखिसकेपछि हामीले सर्वप्रथम यो हरेक स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गर्नुपर्छ र त्यसको लागि आवश्यक पर्ने जनशक्ति, त्यसलाई आवश्यक पर्ने ठाउँ थलो भनौँ औजारहरू यसको व्यवस्था गर्नुपर्छ र यो चाहिँ शून्य होम डेलिभरीतिर उन्मुख हुनुपर्छ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। त्यसको लागि अब विभिन्न प्रोत्साहनहरू गऱ्यौँ हामीले। कुनै समय भौगोलिक विकटताले स्वास्थ्य संस्थामा पुग्न कठिनाई हुँदा घरमै असुरक्षित सुत्केरी हुनुपर्ने बाध्यताको अन्त्य गर्न गाउँपालिकाले सबै वडाको टोलमा एम्बुलेन्स पुग्न सक्ने गरी मोटर बाटो विस्तार गरिसकेको छ। प्रत्येक वडादेखि टोलसम्मलाई सडक सञ्जालले जोडेपछि स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्यामा समेत वृद्धि भएको छ। फलस्वरूप गाउँपालिकालाई 2 वर्ष अघि नै पूर्ण संस्थागत सुत्केरी गाउँपालिका घोषणा गरिसकिएको छ। हाम्रो चाहिँ गाउँपालिकाभित्र
असुरक्षित सुत्केरी भएका कारणले कुनै पनि महिला अथवा कुनै शिशुको ज्यान नजाओस् भन्ने चाहिँ नि पालिकाको एउटा उद्देश्य हो। त्यो उद्देश्य परिपूर्ति गर्नको निमित्त हामीले स्वास्थ्य क्षेत्रमा अरू थप लगानी गरिरहेका छौँ। पालिकाले अहिले 2टा एम्बुलेन्स पनि हामीले चलाइरहेका छौँ। स्वास्थ्य संस्थामै सुत्केरी हुने दरलाई अझ वृद्धि गर्न गाउँपालिकाले सङ्घीय सरकारले दिने 2800 रकममा थप प्रोत्साहन स्वरूप 600 रुपैयाँ थपेर दिने कार्यक्रम समेत ल्याएको छ। संस्थामा आएर डेलिभरी गराउनु भयो भने 3400 रुपियाँ पाउँछ। नेपाल सरकारले सङ्घीय सरकारले 2800 रुपियाँ दिएको छ, स्थानीय सरकारले 600 रुपियाँ एक्स्ट्रा थप गरिएको छ। त्यो पनि बच्यो, त्यो पैसाले उहाँको सुत्केरी खर्च पनि हुन्छ। त्यसले गर्दा पनि धेरै प्रभावकारी छ यो। स्वास्थ्य सेवा मानिसको आधारभूत अनिवार्य आवश्यकता हो। अझ त्यसमाथि भौगोलिक रूपमा विकट रहेको क्षेत्रमा अपरिहार्य नै रहन्छ। पूर्व खोलाले सुरु गरेको सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापनाले घरमै असुरक्षित तवरले सुत्केरी हुनुपर्ने बाध्यताको अन्त्य भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा यी सेवाबाट सम्पत्ति कर भुक्तानी गर्न सकिने नगरपालिका र यी सेवाबीच सम्झौता। स्याङ्जाको गल्याङ नगरपालिकाको आयोजनामा स्थानीय आर्थिक विकास सम्बन्धी 3 दिने तालिम जारी। 13 फागुनसम्म सञ्चालन हुने तालिममा जनप्रतिनिधि, कर्मचारी र युवाको सहभागिता। जाजरकोटको जुनीचाँदे गाउँपालिकाद्वारा सुत्केरी आमासँग उपाध्यक्ष कार्यक्रम सञ्चालन। 588 जना सुत्केरीले तेल, कुखुरा र न्यानो कपडा किन्न पाए। प्रति सुत्केरी 2500 रुपैयाँ। ललितपुरको गोदावरी नगरपालिका 12 मा रहेको सरस्वती माविलाई नगर प्रमुख गजेन्द्र महर्जनले दिए 1 वर्षको पारिश्रमिक। एक कार्यक्रमका बीच 3 लाख रुपैयाँ विद्यालयलाई प्रदान। जुम्लाको चन्दननाथ नगरपालिकाको अशोक नमुना आधारभूत विद्यालयको 4 कोठे भवन निर्माण हुने नगर प्रमुख कान्तिका सेजुवालद्वारा भवनको उद्घाटन। काठमाडौँको नागार्जुन नगरपालिकाद्वारा वडा नम्बर 1 मा क्रियापुत्री भवन निर्माण। नवनिर्मित भवन नगर प्रमुख मोहनबहादुर बस्नेतले गरे समुदायलाई हस्तान्तरण। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 8 मानेश्वरामा शेर्लिङ टासी गुम्बा निर्माण गरिने नगर प्रमुख निमकुञ्जो शेर्पाले गरे गुम्बाको शिलान्यास। काभ्रेको बनेपा नगरपालिकाको आयोजनामा महिला सहकारी संस्थाहरूको सुदृढीकरणका लागि 3 दिने सहजीकरण तालिम सुरु। तालिममा 6वटा सहकारीका महिलाहरूको सहभागिता। दाङको घोराई उपमहानगरपालिकाको आयोजनामा टोल विकास संस्थाका महिलालाई लक्षित गरी लैङ्गिक सामाजिक समावेशीकरण तथा प्रजनन स्वास्थ्य विषयमा आयोजना गरेको तालिम सम्पन्न। तालिममा महिलाको उल्लेख्य सहभागिता। मुगुका 4 स्थानीय तहमध्ये मुगुम कार्मारुङ गाउँपालिकाले बनायो प्रशासनिक भवन। 7औं गाउँ सभाद्वारा 3वटा ऐन पारित। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको आयोजनामा 3 दिने व्यवसाय सचेतना तालिम सुरु। नगर प्रमुख केशव कुमार श्रेष्ठले गरे तालिमको उद्घाटन। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11 जगटोलमा रावणले यज्ञ गर्दै गरेको 40 फिट अग्लो मूर्ति सहितको पार्क निर्माण हुने नगर प्रमुख उद्धव खरेलले गरे पार्कको शिलान्यास। चिसोले बन्द भएका मनाङको तल्लो भेगका विद्यालय खुले। चामे र नासो गाउँपालिकामा रहेका विद्यालयमा पढाइ सुरु। आन्तरिक पर्यटन प्रवर्धनका लागि कञ्चनपुरको भीमदत्त नगरपालिकाको आयोजनामा 4थो शुक्लाफाटा पर्यटन महोत्सव जारी। महोत्सव 15 फागुनसम्म चल्ने। बेरोजगारको लगत सङ्कलन गर्दै खोटाङको ऐसेलु खर्क गाउँपालिका रोजगारीमा संलग्न हुन चाहने 18 देखि 59 वर्ष उमेर समूहका बेरोजगारले पालिकामा सूचीकृत हुनुपर्ने। स्याङ्जाको पुतली बजार नगरपालिकाको सहयोगमा माले बगरमा पालिका स्तरीय भलिबल प्रतियोगिता जारी। प्रतियोगिता 13 फागुनसम्म चल्ने। चितवनको खैरहनी नगरपालिकाको आयोजनामा डकर्मीहरूका लागि भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम। 11 फागुनदेखि सुरु भएको तालिम 7 दिनसम्म चल्ने। हुम्लाको नाम्खा गाउँपालिकामा सोलर मिनिग्रिड निर्माणका लागि 2वटा कम्पनी छनौट। अब हिल्सामा 101 घरधुरीका लागि 100 किलोवाटको सोलर मिनिग्रिड बन्ने। काठमाडौँ महानगरले नेपाल भाषा पढाउने 172 जना शिक्षक नियुक्त गर्ने। कक्षा 1 देखि 8 सम्मका लागि स्थानीय पाठ्य पुस्तक तयार।
र सुनसरीको बराहा क्षेत्र नगरपालिकाका सफाई कर्मचारी सुरेन्द्र मल्लिकको निधनको शोकमा नगरपालिका र मातहतका कार्यालय बन्द। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लफियाङको छिवामा फुटबल खेल्ने मैदान बन्ला भन्ने कसैले सोचेका थिएनन्। 3 वर्ष अघि खेल मैदान निर्माणका लागि वडा कार्यालयले जग्गा माग्दा समेत स्थानीयले पत्याएका थिएनन्। तर अहिले वडा कार्यालयको अगुवाईमा लफ्याङको छिवामा 9 साइजको खेल मैदान निर्माण भएको छ। निर्माण लगत्तै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता समेत आयोजना भएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी रणजित मानमा निर्माण सम्पन्न भएको यो खेल मैदानको नाम हो राई खेल मैदान। अहिले यो मैदानमा वडा कार्यालय र स्थानीय नमुना स्पोर्ट्स क्लबको आयोजनामा सर्वाधिक पुरस्कार राशिको मजुवागढी रणजित मान राई अन्तर वडा स्तरीय पुरुष प्रथम च्यालेन्ज कप फुटबल प्रतियोगिता सुरु गरिएको छ। फागुन 15 सम्म सञ्चालन हुने फुटबल प्रतियोगिता प्रदेशसभा सांसद रामकुमार राई पासाङले उद्घाटन गरेका हुन्। वडा कार्यालयको पहलमा स्थानीयले करिब 30 रोपनी जग्गा निशुल्क दिएपछि छिवामा खेल मैदान निर्माण भएको हो। खेल मैदानले खेलकुदको व्यावसायिक विकासका साथै गाउँको पर्यटनको विकासमा सहयोग पुग्ने देखिन्छ। अब फाइदा त आन्तरिक खेलकुदको विकास, आन्तरिक अब पर्यटनको पनि अलिअलि विकास हुन्छ भन्ने अब हाम्रो बुझाइ छ। व्यापारिक हिसाबले कृषि क्षेत्रमा पनि यहाँको विकास हुन सक्छ। बाटो राम्रो भएपछि त अब यहाँ केन्द्र बन्दै जान्छ पछि गएर। दिक्तेल खोटाङ बजार सडक खण्डमा पर्ने भएकाले खेल मैदानबाट साकेला गाउँपालिका, दिप्रुङ चुइचुम्मा गाउँपालिका लगायतका खेलाडीलाई समेत पाएक पर्ने दाबी गरिएको छ। निशुल्क जग्गा उपलब्ध गराएकोमा जग्गादाताकै बाजे रणजित मानको नामबाट खेल मैदानको नामाकरण गरिएको हो। खेल मैदानमा करिब 40 जना अट्ने मञ्च, रात्रि समयमा पनि खेल सञ्चालन गर्न सक्ने विद्युतको व्यवस्था, बस, कार तथा मोटरबाइक पार्किङ स्थल, गेस्ट रुम, चेन्जिङ रुम, वेटिङ रुम सहितको घर, सामान्य तथा भिआइपी शौचालय, पिउने पानीको धारा लगायतको संरचना निर्माण गर्ने गरी डिपिआर तयार पारिएको छ। खेल मैदानलाई चाहिँ विशाल रूपमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै खेलकुद मैदान बनाउने भन्ने हाम्रो प्लान छ र त्यही अन्तर्गत 1 लाख भन्दा बढी मान्छे दर्शकहरू बसेर हेर्न सक्ने, सहज रूपमा बसेर हेर्न सक्ने, घामपानीबाट सुरक्षित भएर बसेर हेर्न सक्ने किसिमको स्टेडियम सहितको प्याराफिट सहितको हाम्रो चाहिँ डिपिआर पनि तयार भइसकेको छ। आरसीसी कन्सल्ट पार्टीले दर्शक बस्ने सहितको खेल मैदान 20,79,70,293 रुपैयाँमा तयार हुने गरी डिपिआर तयार पारेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको ऐतिहासिक फैसला। राजीनामा नदिने प्रधानमन्त्रीको अडानले राजनीति नयाँ कोर्समा। स्थायित्वका लागि राज्यका निकायमा प्रहार नगर्न विज्ञको सुझाव। विद्यार्थीलाई मरणासन्न हुने गरी कुटपिट गर्ने कञ्चनपुरको बैजनाथ माविका प्रधान अध्यापक प्रहरी नियन्त्रणमा। शिक्षकले नै गरे प्रहरी दमनको विरोध। विद्यार्थीद्वारा कारबाहीको माग गर्दै आन्दोलन। गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू। नगरपालिकाबाट 250 बेरोजगारलाई रोजगारी। 5 योजनामा काम हुने। बागलुङको बुर्तिवाङ सहरलाई व्यवस्थित र नमुना सहर बनाइदै नयाँ सहर बनाउने गरी काम अघि बढाइदै अवस्था सुधारिने भएपछि स्थानीय खुसी। र पाल्पाको पूर्व खोलाका सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर। प्रत्येक वडाको टोलमा एम्बुलेन्स पुर्याउन मोटर बाटो विस्तार। स्वास्थ्य संस्थामै सुत्केरी गराउनेलाई प्रोत्साहन रकम। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।